दिल्ली एक्सप्रेस साथमा भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। दुवै प्रधानमन्त्रीबीच नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्ध लगायतका विषयमा छलफल भएको छ। भेटमा नेपाल र भारतबीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई थप मजबुत बनाउने तथा द्विपक्षीय आर्थिक सहयोगका विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हैदराबाद हाउसमा दुई देशका प्रतिनिधि मण्डल स्तरीय वार्ता पनि हुनेछ। वार्तापछि संयुक्त वक्तव्य जारी गर्दै त्यहाँको कार्यक्रम सकिनेछ। प्रधानमन्त्री मोदीले समकक्षीको सम्मानमा दिवाभोजको आयोजना गरेका छन्। भ्रमणका क्रममा आज बिहान प्रधानमन्त्री देउवाले 10:40 महात्मा गान्धीको समाधिस्थल पुगेर पुष्पगुच्छ अर्पण गरेका थिए। देउवाले आजै अपराह्न 4:30 बजे भारतका उपराष्ट्रपति एस वेंकैया नायडूसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। भारतका राष्ट्रपति रामनाथ कोविन्द पूर्व निर्धारित कार्यक्रमअनुसार विदेश यात्रामा रहेकाले उपराष्ट्रपतिसँग देउवाको भेट हुने भएको हो। देउवाले आजै साँझ भारतीय उद्योगी व्यवसायीसँग अन्तर्क्रिया गर्नेछन्। भ्रमणको तेस्रो दिन भोलि प्रधानमन्त्री सहितको टोली बिहानै बनारसका लागि प्रस्थान गर्नेछन्। भारत सरकारले विशेष विमानबाट बनारस ल्याउने व्यवस्था मिलाएको छ। देउवा भोलि अपराह्न नेपाल एयरलाइन्सको नियमित विमानबाट काठमाडौँ फर्किनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा आज दुई देशबीच प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि शनिबार दुवै देशबीच ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायात क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुने कार्यक्रम छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा शनिबार 4 परियोजनाको उद्घाटन र हस्तान्तरणको तयारी गरिएको छ। जनकपुर जयनगर खण्डमा रेल सेवा र सोलु करिडोर विद्युत प्रसारण लाइन उद्घाटन गरिने भएको हो। भारतको सहयोगमा साना परियोजना कार्यक्रम अन्तर्गत निर्माण भएका 132वटा स्वास्थ्य चौकी भवन हस्तान्तरण हुनेछन्। भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा प्रयोगको शुभारम्भ गर्ने तयारी पनि छ। दुईजना प्रधानमन्त्रीको उपस्थितिमा भारत सरकारले प्रयोगमा ल्याएको रुपे कार्डलाई नेपालमा पनि लागू गर्ने कार्यको शुभारम्भ पनि गर्ने भएको हो। दशमी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर भारतको 3 दिने औपचारिक भ्रमणका क्रममा रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यतिखेर द्विपक्षीय भेटवार्ता जारी रहेको छ र हैदराबाद हाउसमा केही समय अगाडि दुई देशका प्रधानमन्त्रीबीच भेटवार्ता भएको हो र यो भेटवार्ता पश्चात जुन संयुक्त सम्बोधन पनि हुने कार्यक्रम रहेको छ। हैदराबाद हाउसबाट हामीले प्रत्यक्ष रूपमा यहाँहरू समक्ष नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको प्रत्यक्ष जानकारी पनि दिइरहेका छौँ। जुन द्विपक्षीय वार्तापछि यतिखेर जनकपुर जयनगर रेलको जुन संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने त्यसै गरी आजको यो भेटवार्ता पश्चात प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच संयुक्त रूपमा भेटवार्ता पश्चात यतिखेर विभिन्न परियोजनाको हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ, उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ र जुनमा जनकपुर जयनगर खण्डमा रेल सेवा यो सञ्चालन गर्ने तयारी रहेको छ भने त्यसै गरी सोलु करिडोर विद्युत प्रसारण लाइन उद्घाटन गर्ने कार्यक्रम पनि यतिखेरको भ्रमणको जुन कार्यसूचीमा राखिएको छ र त्यसै गरी भारतीय सहयोगमा साना परियोजना कार्यक्रम अन्तर्गत निर्माण भएका 132वटा स्वास्थ्य चौकीको भवन पनि हस्तान्तरण गरिने कार्यक्रम रहेको छ। यो स्वास्थ्य चौकी भूकम्प पश्चात नेपाललाई सहयोग स्वरूप भारतले निर्माण गरिदिएको हो र त्यसको आज औपचारिक रूपमा यो हस्तान्तरण जुन स्वास्थ्य चौकी छ यसलाई पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र अर्को जुन भारत सरकारले जो प्रचलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा पनि प्रयोग गर्ने यसको तयारी शुभारम्भ गर्ने तयारी छ। दुईजना प्रधानमन्त्रीको उपस्थितिमा भारत सरकारले प्रयोगमा ल्याएको रुपे कार्डलाई नेपालमा पनि लागू गर्नको लागि यसको आज औपचारिक रूपमा शुभारम्भ हुने कार्यक्रम पनि तय भएको छ र यहाँलाई जानकारी गराउँ द्विपक्षीय वार्तापछि जनकपुर जयनगर रेलमार्ग सुरु गर्ने र त्यसै गरी भूकम्पपछि भारतको सहयोगमा बनेको 132वटा भन्दा बढी स्वास्थ्य चौकी जुन संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ र यसपछि
पत्रकार सम्मेलन मार्फत संयुक्त सम्बोधन गर्ने कार्यक्रम हैदराबाद हाउसमा तय भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा आजै द्विपक्षीय प्रतिनिधिमण्डल स्तरीय वार्ता पनि हुँदैछ, जस अन्तर्गत प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधिमण्डल स्तरीय वार्ता आजको लागि तय भएको छ र यसमा दुई देशका ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायात क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुने कार्यक्रम तय भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा आज 4वटा जुन परियोजनाको उद्घाटन र हस्तान्तरणको तयारी स्वरूप यहाँहरूलाई हामीले अघि नै पनि जानकारी गराइसकेका छौँ। स्वास्थ्य चौकीदेखि विद्युतीय प्रसारण लाइनसम्मको यो परियोजनाहरू रहेका छन्। यसलाई जुन आजबाट हस्तान्तरण र यसको उद्घाटन गरिने कार्यक्रम तय भएको छ र भारतमा भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा केही बेर अगाडि मात्रै महात्मा गान्धी समाधि स्थल पुगेर उनले त्यहाँ श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधानमन्त्री पत्नी आर्चु राणा देउवा समेत समाधिस्थल पुगेकी थिइन् र त्यहाँ करिब 11:10 प्रधानमन्त्री शेरबहादुर देउवाले महात्मा गान्धीको समाधिस्थलमा पुष्पगुच्छा अर्पण गरेका थिए र त्यस लगत्तै राजघाटबाट हैदराबाद स्थित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हैदराबादमा उपस्थित भएका थिए र प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्नको लागि हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन भएको थियो र यतिखेर यो संयुक्त सम्बोधन गर्ने क्रममा हैदराबाद हाउसमा यतिखेर विभिन्न सञ्चार क्षेत्रका व्यक्तिहरू र नेपाल भारत द्विपक्षीय प्रतिनिधिमण्डलहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। यो ताजा दृश्य भारतको 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर हैदराबाद हाउसमा द्विपक्षीय भेटवार्तामा व्यस्त भएका छन् र आजको यो जुन 3 दिने भ्रमणको महत्त्वपूर्ण क्षण पनि हो र आज विभिन्न सम्झौतामा हस्ताक्षर हुने र संयुक्त सम्बोधन पनि केही बेर पछाडि हुनेछ र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा भोलि बनारसको काशी विश्वनाथ मन्दिरको दर्शन गर्न जाने कार्यक्रम रहेको छ र जहाँ बनारसमा प्रधानमन्त्री देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले स्वागत गर्ने कार्यक्रम तय भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवा हिजो दिउँसो भारत प्रस्थान गरेका थिए र इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसके पश्चात होटल मौर्यमा प्रधानमन्त्री शेरबहादुर देउवा पुगेका थिए, जहाँ भारतका विदेश मन्त्री एस जयशंकरले भेटवार्ता गरेका थिए। प्रधानमन्त्री देउवालाई भेट्न आइटिसी मौर्य होटलमा भारतीय विदेश मन्त्री एस जयशंकर भेटवार्ताका लागि मौर्य होटल पुगेका थिए र हिजो नै साँझ नेपाली दूतावासले आयोजना गरेको स्वागत कार्यक्रम र रात्रि भोजमा प्रधानमन्त्री देउवा सहभागी भएका थिए र दूतावासको आयोजनामा भएको जुन रात्रि भोजमा भाजपाका अधिकांश नेताहरू सहभागी रहेका थिए। कांग्रेस पुरानो मित्रता रहेको र भारतीय कांग्रेसबाट वरिष्ठ नेता करण सिंह पुगेका थिए भने सिंहसँग प्रधानमन्त्री पत्नी आर्जुले केही बेर छुट्टै हलाकुसारी समेत गरेकी थिइन् र प्रधानमन्त्री शेरबहादुर देउवाको औपचारिक भारत भ्रमणका क्रममा दुई मुलुक बीचको आपसी हित प्रवर्धन र सँगसँगै नेपाली कांग्रेस र भारतीय जनता पार्टी बीच एक आपसको सम्बन्ध छ। यो सम्बन्ध सुधारको प्रयास समेत यो भ्रमणले तय गरेको छ, निर्दिष्ट गरेको छ र प्रधानमन्त्री बनेपछि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले गत भदौमा नेपाल आएका थिए र त्यति बेला प्रधानमन्त्री पत्नी आर्जुले बालुवाटारमा चौथाइवालेलाई रक्षाबन्धन समेत लगाइदिएको जुन प्रसङ्ग छ, यो प्रसङ्गले पनि त्यतिखेर चर्चा पाएको थियो र यतिखेर जसरी नेपालमा कांग्रेस एउटा मुख्य राजनीतिक शक्तिको रूपमा नेपालमा रहेको छ भने अर्को शक्ति भारतमा रहेको छ जुन भारतीय जनता पार्टी हो, जसको नेतृत्वमा अहिले सरकार समेत
दोस्रो पटक गठन भएको छ, जसको नेतृत्व प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका छन्। र यतिखेर भारतको 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा हैदराबाद हाउसमा द्विपक्षीय भेटवार्तामा जुटेका छन् र यो भेटवार्तामा द्विपक्षीय बीच हुने विविध विषयहरूमा छलफल हुनेछ र यो छलफलले एउटा जुन दुई देशबीच हुने आर्थिक लगायत अन्य सम्बन्धहरूको बारेमा सम्झौतामा उल्लेख गरिनेछन्। र यतिखेर हामी भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणमा के कसरी सहभागिता भइरहेको छ यस सम्बन्धी हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ। र भ्रमणको दोस्रो दिन हो आज र भ्रमणको दोस्रो दिन अन्तर्गत केही समय अगाडि मात्रै राजघाट स्थित महात्मा गान्धी समाधि स्थलमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित पत्नी आरजु देउबा राणा र अन्य विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो राजघाट स्थित महात्मा गान्धी समाधि स्थलमा। र त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउबाले पुष्पगुच्छा सहित श्रद्धाञ्जली अर्पण गरेका थिए र त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबा भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ताका लागि हैदराबाद हाउस पुगेका थिए र त्यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउबालाई स्वागत गरेका थिए र यतिखेर हैदराबाद हाउसमा प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा बीच यतिखेर द्विपक्षीय भेटवार्ता भइरहेको छ र यो भेटवार्ता पश्चात दुई देशबीच हुने सम्झौताको बारेमा दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ र भ्रमणका क्रममा उठेका विषयहरूलाई सम्बोधन गर्नको लागि दुई देश बीच जुन छलफल पश्चात संयुक्त विज्ञप्ति संयुक्त सम्बोधन गरिने प्रचलन छ र त्यो अनुरूप यतिखेर द्विपक्षीय भेटवार्ता जारी रहेको हामी देख्न सक्छौँ र त्यसपछि यो तयारी अवस्थामा रहेको दुई देश बीचको जुन छलफलबाट निस्किएका कुराहरूलाई सम्बोधन मार्फत व्यक्त गरिनेछ केही समय पछाडि र यो सम्बोधनको लागि त्यहाँ पोडियम सहितको अन्य सजावट गरिएको छ र प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तालाई उपलब्धिमूलक हुने बताएका छन्। शुक्रबार राति दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोज तथा स्वागत कार्यक्रममा प्रधानमन्त्री देउबाले स्वास्थ्य ऊर्जा र पर्यटन क्षेत्रमा द्विपक्षीय हित प्रवर्धन गर्न भ्रमणले सहयोग पुग्ने बताएका थिए। दर्शकबिन यो संयुक्त सम्बोधन केही समय पछाडि अवश्य पनि हुने नै छ। यो पनि हामी यहाँ समक्ष प्रत्यक्ष रूपमा यहाँ समक्ष प्रस्तुत गर्ने नै छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दिल्ली एक्सप्रेस साथमा दिल्ली एक्सप्रेस साथमा